खानेकुरा त हो, खानेकुरा हामी एकैपटक खाउँ वा फरक फरक गरेर खाउँ, के नै फरक पर्छ र भन्ने धेरैजनाहरूको विचार हुनसक्छ। तर खानालाई पनि हामीले कतिपय हाम्रो पाइने अर्ग्यानिक खानाहरू अथवा जुन नेचुरल खानाहरू छ, ती नेचुरल खानाहरूलाई पनि हामीले एकैसाथ खायौँ भने हाम्रो शरीरमा विभिन्न खालका साइड इफेक्टहरू हुनसक्छ। हाम्रो पाचन प्रणालीदेखि लिएर शरीरका विभिन्न अङ्गहरूमा रक्त सञ्चालन, स्किन लगायतका विभिन्न ठाउँमा टक्सिक हुनसक्छ, त्यसले साइड इफेक्टहरू गर्न सक्छ भन्ने कुराहरू यहाँहरूलाई पनि अवगत छ। त्यस्तै खानेकुराका कम्बिनेसनहरू, 7 किसिमका खानेकुराका कम्बिनेसनहरूको बारेमा मैले आज यहाँहरूलाई भन्दैछु। हुन त धेरै किसिमका खानेकुराहरू जुझ्नु सक्छन् शरीरमा गएर, तर पनि अब एउटा भिडियोमा धेरै कुराहरू भन्न नसकिने भएको कारणले गर्दाखेरि आज मैले यहाँहरूलाई यस्ता 7 दुना 14 थरीका खानेकुराहरू जो एकैचोटि खाँदाखेरि जुझ्नु सक्छ, ती त्यस्ता 7 थरीका खानाहरू जो एकैचोटि खानुहुन्न, त्यसको बारेमा आज यहाँहरूलाई म बताउँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। विभिन्न किसिमले आयुर्वेद एउटा साइन्स हो र यो आयुर्वेद साइन्सले के भन्छ भन्दाखेरि माछा र दुध एकैचोटि खानुहुन्न भनेर। परापूर्व कालदेखिबाटै यो जुन धुपीहरू आइरहेको छ, यो जुन हजुरको छालामा पुत्लेहरू आइरहेको छ, छालाको कलर चेन्ज हुने खालको रोगहरू आइरहेको छ, यो माछा र दुध मिसाएर खाएर आएको भन्ने एउटा परम्परा रहँदै आएको छ। तर अब यसमा 100% यही हो भनेर भन्ने सक्ने अवस्था त छैन, यो चाहिँ रिसर्चकै विषय छ। तर पनि माछा र यहाँहरूले दुध मिसाएर खाँदाखेरि यहाँहरूलाई एउटा शरीरमा एक खालको साइड इफेक्ट पर्ने गर्छ। किन भन्दा दुइटै प्रोटिन युक्त खानेकुराहरू हुन्, दुइटैमा रिच प्रोटिन छ। तर पनि यो हाम्रो पेटमा गएर डाइजेस्ट हुने बेलामा मेन प्रब्लम हुने गर्छ। माछा पचाउनको लागि आवश्यक इन्जाइम र दुध पचाउनको लागि आवश्यक इन्जाइम फरक रहेको छ। पेटमा फरक प्रकारको इन्जाइम रहेको कारणले गर्दाखेरि यसलाई एकैचोटि खाँदाखेरि हाम्रो पेट कन्फ्युज हुन्छ, कुन इन्जाइम निकालेर कुनलाई पचाउने भनेर। त्यसले गर्दा यो एकैचोटि खानुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले माछा र दुध एकैचोटि नखान हुन अनुरोध गर्छौँ। र 2 नम्बरमा रहेको छ टमाटर र काँक्रा। सलाद खानेकुराहरू यहाँहरूलाई सलाद स्वास्थ्यको लागि राम्रो छ भन्दै आएको हामीले, र हुन पनि सलाद स्वास्थ्यको लागि राम्रो छ। तर टमाटर र काँक्राको जुन कम्बिनेसन छ नि, यो एकदमै अपोजिट छ। जस्तो कि यहाँहरूले कोही आगो बोलिरहेको छ भने त्यो आगोमा यहाँहरूले पानी र पेट्रोल हालिदिए जस्तै हो। यस्तो खालको कम्बिनेसन यो पेटमा गएर त्यस्तो खालको यिनीहरूले रियाक्सन गर्छ। किनभने यहाँहरूले काँक्रा र टमाटर एकैचोटि खानुहुन्न। यसले गर्दाखेरि हाम्रो डाइजेस्टिभ प्रब्लममा धेरै खालका असरहरू गर्ने गर्छ। पेटमा ग्यासहरू बन्ने, पेट फुलिने, एकदम ग्यासहरू निस्किने पेटबाट, पेट दुख्ने, यो पचाउन गाह्रो हुने भएको कारणले डाइजेस्टिभ सिस्टममा असर पर्ने भएको कारणले गर्दाखेरि हामीले काँक्रा र टमाटर एकैचोटि एज ए सलाद नखानु होला। अचम्म लाग्यो होला यहाँहरूलाई, तर आयुर्वेद साइन्सले त्यही नै भन्छ। 3 नम्बरमा मैले दही र घिउको कम्बिनेसन राखेको छु। यो दही र घिउको कम्बिनेसनले खाँदाखेरि धेरै फाइदाहरू छ भनेर भनिन्छ। जस्तो सुगर लेभलहरू कन्ट्रोल गर्नलाई, यहाँहरूको मुटुलाई रेगुलेट गर्नलाई, यहाँहरूको पेटमा लागेको जुन बोसोहरू कम गर्नलाई पनि यो दही र घिउको कम्बिनेसनलाई राम्रो मानिन्छ। तर हाम्रो शरीरको लागि, हाम्रो जुन डाइजेसनको लागि, यो पचाउनको लागि चाहिँ एकदमै यो दही र घिउ एकैचोटि खाँदा अलिक गाह्रो कन्डिसन हुनसक्छ भनी आयुर्वेद साइन्सले भन्ने गर्छ। यसले हाम्रो शरीरको मेटाबोलिजमलाई ढिलो गर्ने, हामीलाई एकदम थकै लागे जस्तो हुने र हामीलाई एकदम अल्छी लागे जस्तो हुने, एकदम अल्छीपना बढे जस्तो हुने, यो दुईटा खालको कम्बिनेसनले हुने गर्छ। त्यसले गर्दाखेरि यहाँहरूले दही बिहान दिउँसो खान सक्नुहुन्छ। बिहान र दिउँसो दहीलाई यहाँहरूले आफ्नो खानामा पार्न सक्नुहुन्छ र घिउलाई बेलुकामा पार्नु भयो भने यो खालको कम्बिनेसनबाट हुन सक्ने जुन हानि नोक्सानी छ त्योबाट यहाँहरू बच्न सक्नुहुन्छ। नम्बरमा रहेको छ बदाम र पानी। हाम्रो आयुर्वेद साइन्स के भन्छ भन्दा बदाम र पानी एकैचोटि खान हुँदैन भन्छ। परापूर्व कालदेखि पनि यो बदाम र पानी एकैचोटि खान हुन्न भनेर भनेको। यसमा एउटा लजिक छ। किन भन्दा बदाम भनेको एक किसिमको तेलै हो, बदामको तेल पनि आउँछ र यो तेल र पानी मिसिँदैन नि त, यो घुलिँदैन नि त। एकचोटि घुलिने मिल्दैन नि त, पानीसँग धेरै कुराहरू मिल्छ तर तेल मिल्दैन। त्यसले गर्दाखेरि तेल तैरिन्छ। त्यसले गर्दाखेरि हामीले यदि तेल र पानी एकैचोटि खान्छौँ अथवा
हामीले हजुरको एकैचोटि बदाम र पानी एकैचोटि खान्छ भने यसले विभिन्न खालका समस्याहरू ल्याउँछ। जस्तो कि बदाम पेटमा गएर पच्नको लागि धेरै इनर्जी र धेरै गर्मीको आवश्यकता पर्छ। यदि हामीले पानी खाइदिन्छौँ र बदाम पनि खाइन्छ भने यो डाइजेस्टिभ सिस्टममा पनि असर गर्छ। यो घाँटीहरू दुख्ने प्रब्लम किन भन्दा चिल्लो गहिरा हुन्छ, अनि चिल्लो जाँदाखेरि यहाँहरूले पानी पनि खाइदिनुहुन्छ भने त्यहाँ घाँटीतिर जम्ने खोकीहरू लाग्ने। बदाम र पानी यहाँहरूले खानुभयो भने, अझै विशेष गरेर चिसो पानी बढी खानुभयो भने खोकीहरू लाग्ने, जस्ता खालका घाँटी दुख्ने, खोकी लाग्ने र डाइजेस्टिभ प्रब्लममा असर गर्ने भएको कारणले गर्दाखेरि यहाँहरूले बदाम खाएको 20-25 मिनटपछि बल्ल पानी खानुभयो भने बल्ल यहाँहरूलाई त्यस्तो केही असर पर्दैन। 5औं नम्बरमा रहेको छ दुध र नुनको कम्बिनेसन। र यसरी दुध र नुनको कम्बिनेसन यहाँहरूले गरिरहनु भएको छ भने याद गर्नुहोस्, यदि यहाँहरूलाई कुनै पनि छालाका रोगका यस्ता प्रब्लमहरू छन् जुन लामो समयदेखि यहाँहरू छालाका रोगबाट पीडित हुनुहुन्छ, प्रब्लमबाट पीडित हुनुहुन्छ भने एकचोटि याद गर्नुहोस्, हजुरले दुध र नुनको कम्बिनेसन अलिकति बढी गर्नुभएको छ। आयुर्वेद साइन्सले के भन्छ भन्दा दुध र नुनको कम्बिनेसन भनेको एउटा हाम्रो शरीरमा टक्सिसिटीको उत्पादन गर्नु, ब्लड फ्लोमा एउटा टक्सिसिटीको उत्पादन गर्ने हो, जसले गर्दाखेरि विभिन्न खालका छालाका रोगहरू, दाग पुडा फुन्सीहरू आउने प्रब्लमहरू हुनसक्छ। त्यसले गर्दाखेरि यहाँहरूले दुध र नुन धेरै कम्बिनेसन गरेर खाइरहनु भएको छ भने यसले पनि असर गर्छ। र यदि दुध र नुन कम्बिनेसन गरेर खानु भएको छ र छालाका रोगहरू आइरहेको छ भने यस्ता कुराहरूमा ध्यान दिनुहोस्। तर फेरि दुधकै प्रोडक्ट, पनिर, दही लगायतका विभिन्न प्रोडक्टहरू जस्तो चिजहरू हैन, यस्ता प्रोडक्टहरूमा चाहिँ नुनको कम्बिनेसन गर्न सक्नुहुन्छ। तर नेट दुधमा नुनको कम्बिनेसन गर्दाखेरि यहाँहरूलाई ठुलो असर गर्छ। भात र भिनेगर, हामीले खाने भात र भिनेगर यदि हामीले यो विशेष गरेर चाइनिज खानाहरूमा यो बढी दिइने गर्छ र खानी पनि गर्नुहुन्छ। तर यो एउटा आयुर्वेद साइन्सले के भन्छ भन्दा यसलाई चाहिँ कम्बिनेसन गर्दाखेरि यहाँहरूलाई ठुलो खालका असरहरू, यहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। पेटमा गएर पचाउनको लागि यसले ठुलो असर पार्न सक्छ। यो भिनेगर र यदि भात मिसाएर खानुभयो भने यहाँहरूको एक खालको टक्सिसिटी शरीरमा पैदा भएर यो लिभरलाई ठुलो खालको असर, लिभरमा गएर असर गर्ने, लिभरलाई टक्सिसिटी गराउने र लिभरमा ठुलो खालको असर गर्ने हुनसक्छ। त्यसले गर्दाखेरि भिनेगरको सट्टा यहाँहरूले नेचुरल कागतीहरू युज गर्न सक्नुहुन्छ जो शरीरको लागि एकदम फाइदाजनक छ भिनेगरहरू भन्दा। नम्बरमा रहेको छ गुड र दुध। यदि यहाँहरूले गुड र दुध मिलाएर खाइरहनु भएको छ भने यहाँहरूले याद गर्नुहोस् कि गुड र दुध एकै ठाउँमा मिलाउँदाखेरि यो दुध फाट्ने गर्छ। हुन त गुडलाई विभिन्न खालको स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो मानिन्छ, चिनीको सब्स्टिट्युट मानिन्छ। तर पनि गुड र दुध एकै ठाउँमा मिलाउँदाखेरि त्यो दुध फाट्ने भएको कारणले गर्दाखेरि यो यहाँहरूलाई यदि यहाँहरूले यसरी खानुभयो भने पेटमा गएर धेरै किसिमका ग्यासहरू पनि, ग्यास्ट्रिकहरू हुने र यहाँहरूलाई विविध खालका समस्याहरू पर्ने हुने कारणले गर्दाखेरि यहाँहरूले गुड र दुध पनि नमिलाउनु हुन रिक्वेस्ट गरिन्छ। तर अब यहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि गुड र दुधको सट्टा यहाँहरूले मिश्री दुधहरू मिसाएर खान सक्नुहुन्छ। मिश्री एकदमै राम्रो छ दुधमा मिसाएर खान, तर गुड र दुध आयुर्वेद साइन्स अनुसार गुड र दुध मिलाएर खानुहुन्न। र यसरी विभिन्न किसिमले यी खानाहरू यहाँहरूले मिक्स गरेर खाइरहनु भएको छ भने यहाँहरूको शरीरमा विभिन्न खालका साइड इफेक्टहरू, असरहरू देखिन सक्छ। तर कतिपय व्यक्तिहरूले यो भिडियो हेरिराख्दाखेरि हामी यति लामो समयदेखि यो खाइरहेका छौँ, केही भएको छैन, हामीलाई के हुन्छ र केही पनि हुन्न भन्ने खालको एउटा मानसिकता अथवा एक खालको भनाइ हुन सक्छ। आयुर्वेद साइन्ससँग त्यसको पनि जवाब छ। ती व्यक्तिहरू जसले यो लामो समयदेखि, लामो वर्षौँदेखि यी किसिमका खानेकुराहरू खाइरहनु भएको छ, उहाँहरूलाई साइड इफेक्ट केही पनि भएको छैन भने उहाँहरूको जुन पेटको सिस्टम छ त्यो एकदम राम्रो मजबुत खालको हुनसक्छ। र ती व्यक्तिहरू जसले यसरी खानेकुराहरू खाइरहनु भएको छ उहाँहरू जवान हुन सक्नुहुन्छ र उहाँहरू एकदम धेरै किसिमका एक्सर्साइजहरू गरेर आफूलाई फिट राखेको हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि र अर्को कारण के हुनसक्छ भन्दा यस्ता खालका साइड इफेक्टहरू उहाँहरूलाई परिरहेको हुनसक्छ र उहाँहरूले नोटिस नगरेको अथवा प्रेजेन्टेसन नगरेको, नभनेको कन्डिसन पनि हुनसक्छ।
सक्छ। त्यसले गर्दाखेरि यस्ता खालका खानाका कम्बिनेसनहरू यहाँहरूले गरेर खानुभयो भने यहाँहरूको शरीरलाई अलिकति अप्ठ्यारो पर्न सक्छ, साइड इफेक्टहरू सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले म्यासेजमा अरू त्यस्ता खानाहरूको पनि म्यासेज गर्नुहुन रिक्वेस्ट गर्छु। भोलिको दिनमा म अरू त्यस्ता कम्बिनेसनहरूको बारेमा पनि भिडियो बनाउने छु भन्दै आजको यो भिडियो यही इन गर्छु। यो भिडियो राम्रो लाइक कमेन्ट सेयर गर्दै मेरो निपुण च्यानल स्वास्थ्य टिप्स यहाँहरूले सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। सी यू गाइज, बाइ बाइ।